हितोपदेश 29 को 12 पद। यदि कुनै शासकले झुटा कुरा सुन्छ भने तिनका सबै सेवकहरू दुष्ट हुनेछ। हामीले हेरिरहेको छौँ यो वचनलाई थुप्रै दिन भयो हेरेको। शासक भन्ने कुरालाई हामीले हेर्यौँ, रुलर्स भन्ने कुरालाई हामीले हेर्यौँ। सो हामीले एउटा कुरालाई सिकिरहेको छौँ अस्ति सुरुदेखि नै कि तपाईँ र म चाहिँ रुल गर्नलाई बनिएको। मानिस जाति चाहिँ किन सृष्टि भएको हो भन्दाखेरि चाहिँ मानिस जातिले शासन गर्नको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। रुल एन्ड रेन विथ क्राइस्ट, यीशु ख्रीष्टसँग राज्य गर्नलाई हामीलाई बनाएको। तर जब शासकले जुन कुरा सुन्छ तब उसको सबै सेवकहरू चाहिँ के हुन्छ, उसको सबै सेवकहरू चाहिँ दुष्ट बनिन्छ भनेर हामीले परमेश्वरको वचनबाट सिक्दैछौँ। सो जब पनि एउटा शासकले गलत कुरालाई सुन्छ, तिमी जस्तै घरानामा किन नजन्म, तिमी जस्तै फाउन्डेसनमा पनि तिमी जन्मियौ, तर तिमीले सही कुराहरूलाई सुन्नु रुचाएनौ भने चाहिँ तिम्रो सेवकहरू दुष्ट हुन्छ। एउटा कुरा चाहिँ। नम्बर 2 चाहिँ के हुन्छ भने तिम्रो जीवनबाट तिम्रो शासन पनि खोसिन्छ। यसको उदाहरण आज हामी हेर्छौँ बाइबलमा। अनि हिजो हामीले एउटा कुरा के सिक्यौँ भन्दाखेरि चाहिँ झुटको गर्भधारण गर्ने ठाउँ नै आलस्यपन हो। किन जब मान्छे अल्छी हुन्छ, जब मान्छेले अल्छेपनालाई आफ्नो जीवनमा ल्याउँछ, त्यति बेला चाहिँ त्यो आलस्यपन चाहिँ त्यो कोख हो, जुन चाहिँ कोखमा चाहिँ झुटले गर्भधारण गर्छ। जुन चाहिँ मान्छेको जीवनमा आलस्यपना छैन, जोसिलो छ, हामी नर्मली हेऱ्यो भने प्रभुको वचन नै नजान्ने मान्छे भने पनि त्यो मान्छेले झुटलाई कहिले पनि आधार बनाउँदैन। कहिले पनि इभन प्रभुलाई नचिन्ने मान्छेहरूको जीवनमा पनि जुन चाहिँ मान्छे चाहिँ एकदमै अल्छे छैन, चाहिँ एकदमै जोसिलो छ भने चाहिँ उसले जहिले पनि परिश्रम मेहनत गर्छ। अनि उसले के गर्छ, उसले कुनै पनि कुरालाई बहनामा उसले टार्दैन। परमेश्वरले जब आदमलाई बनाउनु भयो अनि आदमलाई बनाइकन परमेश्वरले कहाँ राख्नुभयो, बगैँचामा राख्नुभयो। त्यसलाई के गर्नु दिनुभयो भन्दाखेरि त्यसलाई गोडगाड गर्न दिनुभयो। यद्यपि आदम मालिक थियो, सबै कुराको मालिक तुल्याउनु भएको थियो, तर किन परमेश्वरले आदमलाई चाहिँ बगैँचामा राखिकन त्यसको हेरचाह गर्न दिनुभयो भन्दाखेरि चाहिँ किनभने परमेश्वरले चाहनुहुन्न थियो कि आदमको जीवनमा कुनै पनि गलत कुराहरूको फाउन्डेसन बसोस् भनेर है। अनि परमेश्वरले उसलाई त्यो हेरचाह गर्न दियो। त्यसलाई अबोधा पनि भन्छ। त्यो अबोधा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ आराधना पनि भनेको। सो उसको आराधना चाहिँ के थियो, कहाँ देखा पर्थ्यो भन्दाखेरि चाहिँ उसको कार्यमा देखा पर्थ्यो। सो उसले कसरी त्यो गार्डनलाई हेरचाह गर्थ्यो, कसरी उसले माया गर्थ्यो, उसले कसरी त्यहाँ भएको हरेक कुरालाई उसले सम्हाल्थ्यो, त्यहाँ चाहिँ उसको आराधना देखा पर्थ्यो। सो जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई बनाइकन परमेश्वरले त्यो ठाउँमा राख्नुभयो, त्यो बगैँचामा राख्नुभयो अनि त्यसलाई हेरचाह गर्न दिनुभयो। यसरी नै परमेश्वरले तपाईँ र मलाई पनि अल्छे नभएको, तपाईँ र मेरो जिम्मामा पनि प्रभुले थुप्रै कुराहरू दिनुहुन्छ, तर हामी त्यो चाहिँ केले गुमाउँछौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो आलस्यपनाको कारणले गर्दाखेरि हामी त्यसलाई गुमाइ पठाउँछौँ। जब हामी अल्छे हुन्छौँ तब त्यो कुराहरूलाई हामी गुमाउँछौँ हाम्रो जीवनमा। किनभने हामीले आफ्नो जीवनमा अधिकारलाई होइन, तर त्यो अधिकारलाई चाहिँ हामी विदाउट एनी कुनै परिश्रम नै नगरिकन हामी लिन चाहन्छौँ। अनि बाइबलमा चाहिँ के भनेको छ भने अल्छे चाहिँ नाश हुन चाहनेको साक्कै बाई हो भनेर लेखेको छैन। सो जब पनि एउटा मान्छेले अल्छे हुन चाहन्छ, त्यो चाहिँ त्यसकोमा चाहिँ सिम्टम हो, त्यसकोमा चाहिँ त्यो कुरा देखा पर्छ कि ऊ चाहिँ अब विनाशतर्फ लम्किरहेको छ।
सो शासकले एउटा झुटा कुरा सुन्नु भन्ने कुरा किन भन्दाखेरि त्यो शासक अल्छे भयो। हामी सबैजना भित्र चाहिँ रुल गर्ने क्षमता छ, तर त्यो रुलरसिपलाई, त्यो शासक बनालाई चाहिँ हामीले आदर्शद्वारा हासिल गर्ने कोसिस गर्यो भने चाहिँ के हुन्छ, त्यसले चाहिँ जहिले पनि पापलाई गर्भधारण गर्छ। सो पहिला भनेपछि तृष्णा त छ मान्छेकोमा, तर त्यो तृष्णाबाट चाहिँ ऊ खिचिन्छ भनेको छ। के कुरामा खिचिन्छ भन्दाखेरि चाहिँ ऊ आलस्यपनामा खिचिँदैछ, ऊ अल्छेपनामा खिचिँदैछ। सो उसले के गर्छ, उसले कतिवटा कुरालाई स्किप गर्न थाल्छ लाइफमा, इम्पोर्टेन्ट कुराहरूलाई, उसले महत्त्वपूर्ण कुराहरूलाई उसले स्किप गर्न थाल्छ, किनभने उसको जीवनमा उसले आलस्यपनालाई आधार बनाएको छ। उसको जीवनको आधार नै आलस्यपना छ। सो त्यो आधार जब पनि एउटा मान्छेले बनाउँछ तब चाहिँ के हुन्छ त उसको जीवनमा भन्दाखेरि चाहिँ तब चाहिँ त्यो व्यक्तिले गलत कुराहरू सुन्न थाल्छ, शैतानलाई बोल्ने अधिकार दिन्छ, अथवा उसले सजिलो तरिकाहरूलाई अपनाउनको लागि उसले झुटलाई शरणस्थान बनाउँछ, अनि त्यो चाहिँ झुटको शरणस्थान बनिन्छ है। अब यस किताब 28:17 पदले हामीलाई झुटको शरणस्थान भन्ने कुरालाई बताएको छ। सो झुटको शरणस्थान चाहिँ के हो भन्दाखेरि चाहिँ झुटको शरणस्थान चाहिँ आलस्यपनादेखि सुरु हुन्छ। सो झुटको शरणस्थान, सो त्यो मान्छेकोमा के छ, ऊ कहाँ लुक्छ भन्दाखेरि जहिले पनि झुटको शरणस्थानमा लुकिरहन्छ, किनभने उसले त्यही नै उसले आफ्नो कम्फर्ट जोन भेटाउँछ। यो वचनलाई हामी पढौँ ल। यसैया 28:17 पद होइन, 17 पदमा के लेखेको छ, म इन्साफलाई डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउनेछु। असिनाले झुटको शरणस्थान बगाएर लैजानेछ र पानीले लुक्ने ठाउँ डुबाइदिनेछ। अब कसरी त्यो मान्छेको जीवनमा झुटको शरणस्थान आयो, कसरी चाहिँ झुटको शरणस्थान आयो? अब शरणस्थान त बाइबलले के भनेको छ, हाम्रो शरणस्थान को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेको छ नि त होइन। भजन सङ्ग्रह 46 अध्यायमा परमेश्वर हाम्रो शरणस्थान अनि लुक्ने ठाउँ भनेको छ। तर के भयो, अब त्यो शरणस्थानलाई त्यो मान्छेले के गर्दैछ भन्दाखेरि चाहिँ त्यो शरणस्थानलाई छोडेर अर्को शरणस्थान बनाउँदैछ। उसले आफ्नै शरणस्थान बनाउँदैछ, किनभने उसले परमेश्वरको ताडना, परमेश्वरको शिक्षा उसलाई मनै पर्दैन, अनि शैतानले उसलाई एउटा शरणस्थान बनाउनुमा सफलता दिन्छ। त्यो शरणस्थान चाहिँ के हो भन्दाखेरि चाहिँ झुटको शरणस्थान हो। सो एउटा कुरालाई याद राखौँ, झुटको शरणस्थान चाहिँ जहिले पनि के दिन सुरु हुँदछ, आलस्यपनादेखि, अल्छेपना। त्यहाँदेखि के भयो, उसको त्यो एउटा कम्फर्ट जोन, एउटा कम्फर्ट कर्नर हुन्छ। अनि बाहिर भनेको छ अल्छे चाहिँ आफ्नो ओछ्यानमा पल्टिरहन्छ भनेको छ। एउटा पाट मतलब कब्जामा दैलो यताउति पल्टेको जस्तै ऊ आफ्नै ओछ्यानमा चाहिँ पल्टिरहन्छ। उसको अरू केही पनि छैन, उसकोमा यति साह्रो बहाना छ। त्यसले के भनेको छ, बाहिर गयो भने मलाई गल्लीमा सिंहहरू उम्केछ, त्यसले मलाई खान्छ। यति साह्रो बेसी झुट यति साह्रो बेसी झुट छ। त्यसले चाहिँ आफैलाई भनेको छ 10 जना ज्ञानी मान्छेहरू भन्दाखेरि पनि त्यसले आफैलाई के सम्झिन्छ, बुद्धिमान सम्झिन्छ। सो के भयो, झुटको शरणस्थान चाहिँ त्यस्तो हुन्छ। झुटको शरणस्थानमा बहानाबाजी छ, त्यसले आफैलाई बुद्धिमानी सम्झिन्छ। त्यो कहिले पनि त्यो उसको त्यो झुटको शरणस्थानबाट निस्किँदैन, त्यति नै पल्टिरहन्छ, यता र उता पल्टिरहन्छ, त्यतिमै त्यसको जिन्दगी बित्छ। किन भन्दाखेरि चाहिँ त्यसले काम नै गर्न चाहँदैन। परमेश्वरले चाहिँ नि, हाम्रो परमेश्वर चाहिँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले यूहन्नाको किताबमा पढेका छौँ, यो कुरालाई हामीले थुप्रोपल्ट सिकेका छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मेरो पिताले काम गर्नुहुन्छ र म पनि के गरिरहेको छु, काम गरिरहेको छु। सो प्रभुले काम गरिराख्नु भएको छ। सुन्नुहोस् है, हामीले यो कुरालाई 5:17 भनेको छ। यूहन्नाको किताब 5 अध्यायको
17 पदमा भन्दैछ कि मेरो पिताले काम गरिराख्नु भएको छ र म पनि गर्छु। सो के भयो अब कतिजनाले कामसँग यति साह्रो डराउँछ, बाइबलले भनेको छ कामसँग डराउने मान्छे चाहिँ के हुन्छ, दरिद्र हुन्छ। दरिद्र हुन्छ, काम गर्ने कि उसले के गर्छ, उसले बहाना गरिहाल्छ, डजन्ट वान्ट टु डु, अर्कोलाई डेडिकेसन गर्छ। सुने चाहिँ त्यो चाहिँ नि दरिद्रताको साइन है। अब त्यो राजा शासक भन्दैछ नि, शासकको फेरि शासकको नेताहरू मतलब मिनिस्टर्सहरू पनि हुन्छ भन्छ नि त। सो त्यो चाहिँ त्यो मिलेनियल किङडममा पनि छिर्छ होला कतिजना मान्छे, तर त्यति बेला गाह्रो पर्छ, हाम जस्तै हुन्छ। नोआको धार्मिकताले गर्दाखेरि छिरेको थियो हाम पनि, तर गएर उसले धार्मिकताको राज्यमा के गर्यो, उसले दुष्ट व्यवहार नै देखायो नि त है। उसले बाउको नग्नता उगार्नेपट्टि पनि गयो। जब एउटा मान्छे नि गलत कुरालाई गर्नु थाल्छ नि, उसलाई जुनै लेभलमा गिर्नु पनि केही जस्तो पनि लाग्दैन। सो येशू ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 5 अध्यायको 17 पदमा के लेखेको छ हेर्नुहोस् त। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, मेरो पिताले अझैसम्म काम गर्नुहुन्छ र म पनि गर्छु भनेर लेखेको छ। सो प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको, माई फादर इज वर्किङ एन्ड आई एम अल्सो स्टिल वर्किङ। म पनि काम गर्छु। त्यो काम चाहिँ प्रभुले गरिराख्नु भएको छ। प्रभुले अहिले पनि प्रभु के गर्दै हुनुहुन्छ, अहिले पनि प्रभुले पिताको दाहिने हातपट्टि बसेकन रोमीको किताब 8 अध्यायको 34 पद अनुसार अन्तर्विन्ती गर्दै हुनुहुन्छ। कसको लागि? तिनीहरू जसले जोहरू परमेश्वरको अभिप्राय अनुसार बोलाइएको छ। सबैको लागि होइन, त्यो जसले चाहिँ परमेश्वरको अभिप्रायलाई बुझ्छ अनि जसले परमेश्वरलाई प्रेम गर्छ तिनीहरूको लागि। अन्त त बाइबलले भनेको छ परमेश्वरलाई प्रेम गर्ने निम्ति सबै कुरा मिलिकन भलाइमा उत्पन्न हुन्छ, रोमी 8:28। त कसरी भलाइमा उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ किनभने पिताको दाहिने हातपट्टि बसिकन त्यो परमेश्वरको अभिप्राय भनेको चाहिँ पर्पस, त्यसलाई हामी डेस्टिनी पनि भन्छौँ। कोही बेला हामी त्यसलाई डेस्टिनी भन्छौँ, त्यसलाई हामी उद्देश्य भन्छौँ। सो परमेश्वरको उद्देश्यलाई चाहिँ हामीले बुझेको र हिँड्ने व्यक्तिहरूको लागि चाहिँ यीशु ख्रीष्ट पिताको दाहिने हातपट्टि बसिकन के गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। द्याट इज द वर्क, त्यो काम हो, द्याट इज द ग्रेट वर्क। यदि यीशु ख्रीष्ट पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि अन्तर्विन्ती नगर्नुहुँदो हो भने चाहिँ अब नयाँ करारको मध्यस्थ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ नि, पिताकोमा त हाम्रो प्रार्थना सिधै पुग्नै सक्दैन, किनभने नयाँ करारको मध्यस्थ को हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। त्यो मध्यस्थता पनि एउटा काम हो। अनि त्यस कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले भन्नुभयो म काम गर्छु। तर अल्छेले चाहिँ के गर्छ, डजन्ट वान्ट टु वर्क, डेलिगेसन मात्रै गर्छ। उसले एउटा काम भन्यो भने उसले एकदमै कि चाहिँ मुख लाग्छ, एरोगेन्ट। अब आलस्यपनामा कतिजना एरोगेन्ट पनि हुन्छ, जवाब फर्काउँछ, शुद्ध जवाब दिन्छ है। कि चाहिँ उसले के गर्छ, उसले मिठो जवाब दिन्छ तर काम चाहिँ केही पनि गर्दैन। परमेश्वरको चाहिँ ठट्टा हुँदैन। बाइबलमा के भनेको छ, मानिसले जे रोप्छ त्यसै कटनी गर्छ। मानिस हावा रोप्नेले बतासको कटनी गर्छ। सिम्पल, द ल इज भेरी सिम्पल, एकदमै साधारण छ। प्रब्लम मेरो कुरा चाहिँ एकदमै के छ, सिम्पल छ। जसले हावा रोप्छ, याद राखौँ हामी, हावा रोप्नेले चाहिँ बतासको कटनी गर्छ, बतासको कटनी गर्छ। उपदेशकको किताब अनि होसेको किताबमा यो कुरालाई लेखेको छ है। सो के भयो, हावा रोप्नेले चाहिँ बतासको कटनी गर्छ है। अनि त्यस कारणले गर्दाखेरि हामीले हावाको कुरालाई नरोपौँ, झुटलाई नरोपौँ। हामी हेरौँलाई यो वचनलाई कहाँ रहेछ, होसे 8:7 पदमा लेखेको छ। होसेको किताब 8:7 पदमा लेखेको छ, तिनीहरूले बतास रोपेर ठोसाहरू उत्पन्न गरे भनेको छ होइन। त्यही कुरालाई उपदेशकले पनि भनेको छ। जसले चाहिँ हावा रोप्छ त्यसले बतासको मात्रै कटनी गर्छ। सो एउटा मान्छेले हावाको कुरा रोप्यो, बहानाको कुरा रोप्यो, केही पनि गर्दैन गर्नु चाहिँ, तर के गर्छ उसले, बहाना मात्रै गर्छ भने चाहिँ उसले केसको कटनी गर्छ भन्दाखेरि चाहिँ उसले पनि एक दिन बतासकै कटनी गर्छ, बहाना मात्रै। सो हरेक बहानाहरू जो हामीले रोपेको छौँ नि,
परमेश्वरको अगाडि चाहिँ मान्छेलाई चाहिँ कन्भिन्स गर्न सक्छ हाम्रो बहानाहरूले, तर परमेश्वर कन्भिन्स हुनुहुन्न। त्यस कारणले गर्दाखेरि when it comes to the work, परमेश्वरले हामीलाई सुम्पिनु भएको कामहरू आउँछ नि हाम्रो जीवनमा, हामीले कहिले पनि बहाना गर्नु हुँदैन, कहिले पनि त्यसलाई हामीले डेलिगेसन गर्नु हुँदैन, किनभने त्यो प्रभुले हामीलाई दिनुभएको जिम्मा हो, प्रभुले हामीलाई दिनुभएको काम हो। अनि प्रभुले दिनुभएको कामलाई हामी गर्दैनौँ, प्रभुले दिनुभएको जिम्मालाई हामी गर्दैनौँ भने चाहिँ के हुन्छ, हामी मूर्ख ठहरिन्छौँ। सो परमेश्वरले तपाईँ र मलाई परमेश्वरको काम गर्नलाई दिनुभएको। सो अल्छीले चाहिँ के गर्छ अरे, नम्बर 1 बहाना गर्छ। अल्छीको सबैभन्दा ठुलो हतियार नै के हो, बहाना हो। अल्छी के गर्छ, आफ्नै ओछ्यानमा पल्टिरहन्छ, त्यहीँ कहिले पनि सर्दैन। मतलब जसरी एउटा दैलो यता र उता पल्टिरहन्छ, त्यो दैलोको ग्रेटेस्ट मुभमेन्ट चाहिँ के हो, लेफ्ट र राइट मात्रै हो। त्यहाँदेखि उता काम जान सक्दैन, त्यो ढोका काम जान सक्दैन। त्यस्तै हो, अल्छी त्यस्तै नै हो। अनि अल्छीले चाहिँ आफूलाई 10 जना बुद्धिमान भन्दा पनि के सम्झिन्छ, ज्ञानी सम्झिन्छ अल्छीले। सो यो सिम्टम्सहरू हामीमा छ कि छैन हेरौँ। हामी राम्रोसँगले हेऱ्यौँ भने यो सिम्टम्सले हामी भरपुर भएका हुन्छौँ। अनि कतिपल्ट हामीले त्यसरी बहाना गरेर हाम्रो कुराहरूलाई सही बनाएको हुन्छ, तर परमेश्वरको चाहिँ ठट्टा हुँदैन। एउटा दृष्टान्त हामी बाइबलबाट हेरौँ, जहाँ चाहिँ मान्छेको अल्छेपनाले गर्दाखेरि, रङ काउन्सिलले गर्दाखेरि चाहिँ के हुन्छ त, कसरी एउटा मान्छेको हातमा आएको शासन पनि खोसिन्छ भन्ने कुरालाई हामी पहिलो राजा 12 अध्यायमा हामी भेटाउँछौँ। यो धेरैपल्ट हामीले हेरेका छौँ, तर आज हामी फेरि हेरौँ। 12 अध्यायलाई पढौँ, सबैले खोल्नुहोस्। फर्स्ट किङ च्याप्टर 12। यो पहिलो राजा 12 अध्यायलाई पढ्नुभन्दा पहिला यसको पृष्ठभूमि म तपाईँहरूलाई बताउन चाहन्छु। जो पहिलो राजा 12 अध्यायमा सोलोमनको छोरा रहबाम चाहिँ राजा भएको थियो। अनि वास्तविक त्यो राज सिंहासनको दावेदारहरू अरूहरू थियो। मतलब सोलोमन राजा थिएन वास्तवमा, जस्तो कि अब्सलोम थियो हैन। सो के भयो, मतलब उनीहरू चाहिँ नेक्स्ट टु द किङ, क्राउन प्रिन्स भन्छ नि, क्राउन प्रिन्स भन्छ, त्यसलाई चाहिँ युवराज पनि भन्छ। युवराज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राजाको घरमा जो चाहिँ जेठो जन्मेको छ त्यो चाहिँ के हुन्छ, युवराज हुन्छ। बाई द भर्च्यु अफ बर्थ हुन्छ। त्यो चाहिँ जो सबैभन्दा पहिला जन्मियो ऊ चाहिँ के हो, ऊ चाहिँ युवराज हो। तर अरू राजाहरू पनि जब आयो, अरू मान्छेहरू जब दाउदको अरू छोराहरू जन्मियो, उनीहरूले राज शासन पाएन, सोलोमन राजाले पायो। सोलोमन राजा त सायद ऊ अरू छोराहरू भन्दा धेरै सानो थियो। हामीलाई थाहा छैन उसको त्यो जिनियोलोजी, मैले पढेको छुइनँ। तर भए तापनि यो अब्सलोमहरू भन्दाखेरि चाहिँ सानो थियो। सोलोमन राजाले पायो, त्यो राजकाज के भयो, राम्रोसँगले चल्यो। त्यहाँदेखि यति साह्रो बेसी धनी भयो, यति साह्रो बेसी नाम चल्यो, यति साह्रो बेसी के भन्नु, अब प्रसिद्ध भयो। उसको नाम नै के थियो, काफी थियो। बाइबलमा लेखेको छ, सबैजनाले चाहिँ सोलोमन राजाको मुहारलाई हेर्न चाहन्थ्यो, उसलाई खोज्थ्यो। दि सर्ट भनेको छ, उनीहरूले उसको सल्लाहलाई खोज्थ्यो भनेको छ। सो त्यस्तो फेमस मान्छेको छोरा। सो के भयो, अब छोराले त जन्मिँदाखेरि यति साह्रो बेसी प्रिभिलेजेसहरू पाएको थियो। अब उसको पनि 1000वटा पत्नी थियो भनेपछि त अब छोराछोरी कति थियो त्यसको त अब हामी अन्दाज पनि लगाउन सक्दैनौँ। तर अब राजमुकुट कसको टाउकोमा जाने भयो, रहबामको टाउकोमा जाने भयो। सो त्यहाँभित्रको पोलिटिक्स बताएको छैन बाइबलमा, नत्र भने त्यो छोराहरूको बिचको लडाईँ, सिंहासन खोज्ने कुराहरू थुप्रो छ। तर अब कसरी सोलोमन राजाले रहबामको टाउकोमा मुकुट राख्ने निर्णय लियो के हो थाहा छैन। अरू छोराछोरीको बारेमा अब बताएको पनि छैन। तर रहबाम चाहिँ के भयो, अब उसले सेलेक्ट भयो। तर रहबाम चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ ऊ
ऊ एकदमै राजघरानामा हुर्केको थियो। सबै कुरा रोयल थियो। सो सोलोमन राजाको सिंहासन आउँदाखेरि चाहिँ थुप्रो किसिमको लडाईँ थियो, त्यहाँ टसल थियो। उसको दाजुले लानु चाहन्थ्यो, जबकि दाजुहरू एउटा कानुनी हकवालाहरू पनि थिए। तर परमेश्वरले त्यो सबै सिंहासनको अधिकार कसको हातमा दिनुभयो? सोलोमन राजाको। तर त्यसको बीचमा के थियो? लडाईँ थियो। त्यो लडाईँको बीचमा उसले के पाएको थियो? त्यो राजकाज पाएको थियो। तर यो रहबामले चाहिँ सजिलो पायो। अब यो खण्डलाई चाहिँ हामीले किन बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ कतिपल्ट नि छोराछोरीहरूले सजिलोसँगले केही पनि दुःख नगरी उसले के पाउँछ? उसले पैतृक सम्पत्तिहरू पाउँछ, हेरिटेजहरू पाउँछ। किनभने ऊ एउटा घरानामा जन्मियो, जुन चाहिँ घराना चाहिँ एकदमै प्रसिद्ध थियो। तर अगाडि त धेरै सङ्घर्ष थियो। अनि उसले चाहिँ त्यो सबै कुराहरू देखेको पनि हुँदैन, उसलाई बताएको पनि हुँदैन, अनि उसले सुन्नु पनि चाहँदैन। सो देखेको छैन कि त उसलाई बताएको छैन कि चाहिँ उसले सुन्नु चाहँदैन। स्वार्थी हुनु हुँदैन हामी कहिले पनि। किनभने नि स्वार्थी भयो भने चाहिँ नि एकैछिनमा खोसिन्छ, एकैछिनमा एम्पायर्सहरू यहाँ त नि राजकाजहरू खोसिने कुरालाई। तर कसरी खोसियो भन्ने कुराको ब्याकग्राउन्ड बताउँदैछु। किनभने बताएन बाउले छोराछोरीलाई, छोराछोरी पनि सबै कुरा प्रशस्त थियो, उनीहरू आफ्नै जिन्दगीमा स्वार्थी भयो। सो हामी यो नसोचौं कि हाम्रो जीवनको स्वार्थले चाहिँ हामी केही गर्न सक्छौँ भनेर। हिजो एउटा न्युज हेरेको थिएँ मैले, उत्तराखण्डमा क्लाउड बर्स्ट भयो, आकाश बादल फाट्यो, अनि के त्यहाँ एउटा ठुलो बिल्डिङ रहेछ। त्यो बिल्डिङ र त्यहाँ अरू 7वटा बिल्डिङहरू सानोतिनो, त्यो चाहिँ के भयो 10 सेकेन्ड भित्रमा चाहिँ नि के गर्यो त्यो क्लाउड बर्स्टले, त्यसलाई चाहिँ एउटा खोल्सा बनाइदियो एकैछिनमा। 10 सेकेन्ड पनि लागेन होला, तर त्यो न्युज चाहिँ अब त्यो भनिदिएलसम्म चाहिँ 10 सेकेन्डको थियो। र त्यो एउटा यत्रो ठुलो कति मन्जिला कत्रो ठुलो इन्स्टिट्युट रहेछ। त्यो इन्स्टिट्युटलाई परमेश्वरले चाहनु भयो भने चाहिँ नि अलिकति यहाँ बाहिर हामीले यस्तो बादल देखेर फोटो खिच्दै, आज यो बादल घोडा जस्तो रहेछ, कुनै के चरा जस्तो रहेछ, तुरै जस्तो रहेछ भनेर खिच्दै गरेको हुन्छ। त्यो फाट्यो भने चाहिँ एउटा गाउँ नै हराउँछ एकैछिनमा। सो मान्छेले घमण्ड गर्नुपर्ने केही पनि कुरा छैन। कोही बेला नि हामी यस्तो घमण्डी हुन्छौँ, आलस्यपनाले हिजो हामीले के ल्यायो, एउटा झुटको एउटा हिस्सालाई हामीले के धेरै अहङ्कारी हट्टी आँखा एकैछिनमा हट्यो। मैले सम्झाउँदै थिएँ नानीहरूलाई, हेर हामी घमण्डी हुनु हुँदैन, एकैछिन, जस्ट म्याटर अफ टाइम। अब बाइबलमा भनेको छ नि, तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने तिमीले आँखै उखालेर फाका बरौ भन्दा, 2टा आँखा लिएर नरकुण्ड जानुभन्दा कानो भएर स्वर्ग जानु असल हो भनेको छ नि त है। अहिले नि के अरे नयाँ फङ्गसको नाम ब्ल्याक फङ्गस सुरु भयो इन्डियामा। आँखै उखालेर फाक्नु पर्दैछ। बादशाहले नि अब त्यो वचनलाई त पत्याउन सक्दैन नि त। तर अहिले यस्तो फङ्गस नै यस्तो निस्क्यो कि तिमी आँखा लैजाऊ कि तिमी शरीर लैजाऊ, कुन चाहिँ चाहियो? एउटा आँखा उखालेर फाक्ने एउटा फङ्गस आएपछि त खर लाग्यो त मान्छेलाई। तर स्पिरिचुअल फङ्गस चाहिँ ब्ल्याक फङ्गसदेखि लिएर त्यहाँ हरियो पलाएर सेतो पलाएर के भइसक्यो। अल्छीले चाहिँ के गर्छ? बहाना मात्रै गरिरहन्छ। कस्तो पेनफुल है, कस्तो नराम्रो चाहिँ देख्छ नि त है मान्छेलाई आँखा उखालिदियो अरे उसको भन्दाखेरि। तर इन्डियामा अहिले भटाभट मान्छेले आँखा उखाल्दैछ ब्ल्याक फङ्गसले गर्दाखेरि। अब कहाँदेखि सुरु भएको सबै? एउटा रोगदेखि सुरु भयो। कहाँदेखि सुरु भयो? इन्टरनेटदेखि सुरु भयो। इन्टरनेटदेखि। तर तिमी त त्यसको लागि झगडा गर्छौ किन
किनभने तिमीले दुःखै गरेको छैनौ, तिमीले बुझेकै छैनौ, केही कुरै बुझेकै छैनौ, तिमीले जन्मिँदाखेरि नै एकदमै सजिलोमा जन्मेको छौ। सो रहबाम पनि त्यस्तै थियो, अल गुड फेसिलिटी, सबै दामी, सबै कुरा एकदमै उसको थलामा, सबै कुरा। अब रोयल अब क्राउन प्रिन्स भनेको कस्तो हुन्छ, सानैदेखि नै इज्जत, सानैदेखि नै उसको स्पेसल हुन्थ्यो। सो यो मान्छे के भयो, अल्टिमेटली उसको हातमा एक दिन शासन आयो। सो बाउले एउटा यस्तो एम्पायर खडा गरेको छ जुन चाहिँ एम्पायरको चाहिँ अन्दाज पनि लगाउन सक्दैन। यस्तो भव्य भव्य कुराहरू निर्माण गरेको थियो, सबैभन्दा दामी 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 चिजहरूसँग हुर्केको थियो। अनि यो देख्दै गर्दाखेरि मलाई डर लाग्छ, कतिजनाले नि आफ्नो छोराछोरीलाई यस्तो महँगो यति साह्रो दामी दामी चिजहरू ल्याएर दिन्छ, तर यदि उसले त्यसको भ्याल्यु बुझेन भने चाहिँ नि त्यो चाहिँ एउटा भयानक कुरा हो। किनभने त्यसले चाहिँ उसलाई एक दिन विनाशमा पुर्याउँछ। उसले सानोतिनो कुरा त हेर्नै सक्दैन, सानोतिनो कुरा त उसले विचार नै गर्न सक्दैन। सानोतिनो कतिजना खुट्टाको चप्पल मात्रै पनि कति हजारौं रुपियाँको लगाउने हुन्छ, किनभने त्यही चप्पल त सस्तो दाममा पनि पाउँछ नि, तर उसको डिग्निटी घटिहाल्छ। त्यो लाउँदाखेरि चाहिँ उसको इज्जत ओखदा घटिहाल्छ। कतिजना मान्छे त्यस्तो छ, सुन्नुहोस् है। अनि हामी पनि त्यस्तोहरूलाई देखिकन हामी पनि त्यस्तै हुन सिक्छौँ, त्यस्तै हुन सिक्छौँ। प्रभुले हामीलाई के भन्नुभएको छ, तिमीहरू सिम्पल हुनु, तिमीहरू सिम्पल हुनु। हामी एकदमै भयङ्कर हुने कोसिस गर्यो भने चाहिँ एक दिन विनाश पुग्छ। सो यो मान्छे राजा भएछ। अब यहाँदेखि पढौँ है, मैले पृष्ठभूमि बताइसकेँ, 12को 1 पढ्छु। रहबाम सिक्किममा गए किनभने सारा इजरायल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए। जब नबातका छोरा यरोबामले यो कुरा सुने, जो अहिलेसम्म मिश्र देशमा नै थिए, तब तिनी त्यही बसे, किनभने सुलेमान राजादेखि उम्कनलाई तिनले त्यहाँ शरण लिएका थिए। तब मानिसहरूले तिनलाई बोलाइ पठाए र तिनी र इजरायल जम्मै समुदायले आएर रहबामलाई भने, तपाईको पिताले हामी माथि गरौं जुवा बोकाइदिनु भएको थियो, तर तिनले हामी माथि लगाएको यो कठोर दासत्व र गरु जुवालाई तपाईले हलुङ गरिदिनु भयो भने हामी तपाईको सेवा गर्नेछौ। रहबामले भने, मलाई 3 दिनको समय देऊ र फेरि आऊ। सो अब के भयो, एउटा उसको रियल टेस्टिङ राजा भयो नि। अब राजाको जाँच आएको थियो उसकोमा, राजा हुने बित्तिकै। सो परमेश्वरले त छोड्नु भएको थिएन, तर परमेश्वरले जाँचबाट चाहिँ जानु दिनुहुन्छ हामीलाई। रियल टेस्टिङ थियो। सोलोमन राजाको राजा हुने बित्तिकै 2 जना स्त्रीहरू आए नि त है, यो मेरो छोरा हो भन्दै एउटैलाई। त्यस्तै प्रकारले उसकोमा पनि यो जाँच थियो, किङशिपको एउटा टेस्ट थियो, किङशिपको एउटा टेस्ट थियो। तर हामीले नि यहाँ के देख्दैनौँ भन्दाखेरि नि, रहबाम राजा हुँदाखेरि चाहिँ राजाको ललाई पुरा गरेको देख्दैनौँ हामी। किनभने ल अनुसार चाहिँ राजाले के गर्नु पर्थ्यो, व्यवस्थालाई उसले आफ्नै हातले लेख्नु पर्थ्यो, आफ्नै हातले लेख्नु पर्थ्यो, आफ्नो कपी आफै बनाउनु पर्थ्यो। ऊ चाहिँ एकैचोटि सिक्किममा गएर राजा भएको मात्रै लेखेको छ। सो आफ्नै हातले लेखेन उसले। सो के भयो, ऊ ठक्कै गएर बस्यो। सो अब उसलाई थाहै त छैन लमा के लेखेको छ त, किन अरू बेला त ऊ कहाँ छ, एकदमै जीवनलाई एकदम 7th हेभनमा जिरहेको छ, एकदमै आरामसँगले मजासँगले सबै कुराहरू जीवनमा हासिल गरेर जिरहेको थियो। तर किन चाहिँ परमेश्वरले नि एउटा नियम दिनुभयो राजालाई, राजा बनिने बित्तिकै तिमीले चाहिँ आफ्नो हातले, राजा बनिने बित्तिकै उसले के गर्नु पर्थ्यो, हातले ललाई आफ्नै हातले लेख्नु पर्थ्यो। फर्स्ट 5 बुक अफ द बाइबल चाहिँ आफ्नै हातले लेख्नु पर्थ्यो। किन लेखेको भन्दाखेरि चाहिँ, किनभने तिमीले लेख्दै गर्दाखेरि त्यहाँ के लेखेको छ तिमी पढ्छौ नि त, पढ्छौ। सो के भयो, लेख्नु भन्ने कुरा चाहिँ यस्तो शक्तिशाली कुरा हो, लेख्दाखेरि कान पनि इन्भल्भ हुन्छ, आँखा पनि इन्भल्भ हुन्छ, हात पनि इन्भल्भ हुन्छ, हार्ट पनि इन्भल्भ हुन्छ। सो परमेश्वरले ल दिनु भएको छ। सो त्यो लमा चाहिँ, त्यो ल अनुसार चाहिँ राजाले के गर्नु पर्थ्यो, आफ्नो हातले लेख्नु पर्थ्यो। त्यो ललाई नै हामीले व्यवस्थाको किताब सायद 17-18 अध्यायतिर हामीले गएर पढ्यो भने भेटाउँछौँ। त्यो ल नै छ, ल छ। सो के भयो, उनले लेखेन,
17 को 14 देखि लेखेको छ हैन, 14 देखि 18 सम्म लेखेको छ। सो त्यो ल छ त्यहाँ, त्यो ल अनुसार चाहिँ के गर्नु पर्छ पढौँ न त्यहाँ पढ्दा है, यो पढौँ न। त्यतिकै ल मात्रै भन्दाखेरि बुझ्दैन होला। व्यवस्थाको किताब 17 को 18 देखि पढ्छौँ होला हामी। परमेश्वरले राजाको चुनावको कर्तव्य 14 देखि पढ्छौँ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा पुगेर त्यहाँ बसोबासो गर्न लागेपछि वरिपरिका जातिहरू जस्तै हामी पनि एउटा राजा हुनुपर्छ भन्ने तिमीहरूको इच्छा भयो भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नु भएको व्यक्तिलाई नै तिमीहरूले राजा मान्नु र तिनीहरूकै बीचबाट मात्र कुनै एकजनालाई आफ्नो राजा चुन्नु, विदेशीहरूलाई होइन तर आफ्नै जात भाइलाई मात्र। त्यसले आफ्नो लागि असंख्य घोडाहरू नथुपारोस्, अब घोडाहरू मात्रै बढाउने अभिप्रायले त्यसले मानिसहरूलाई मिश्रमा नपठाओस्, किनभने मिश्रमा कहिले फर्केर नजाऊ भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। राजाले आफ्नो लागि धेरै स्वास्नीहरू जम्मा नगरोस्, नत्र त उसको मन बरालिनेछ। उसले आफ्नो निम्ति सुन चाँदीको थुप्रो पनि नलगाओस्। जब ऊ आफ्नो सिंहासनमा बस्छ तब लेवी र पुजारीहरूको जिम्मामा राखेको व्यवस्थाको नकल गरेर एउटा पुस्तकमा उतारोस्। सो राजा बनाउँदाखेरि राजालाई नियम दियो परमेश्वरले है, परमेश्वरले दिनुभएको नियम थियो। उसले चाहिँ अर्को जातको हुनु हुँदैन, अर्को जातिको हुनु हुँदैन। त्यहाँदेखि के भन्यो, उसले थुप्रो घोडाहरू नथुपारोस्, थुप्रो घोडाहरू। अब आजको दिनमा त घोडा छैन नि त, आजको दिनमा त गाडी छ नि त है, त्यस्तो नथुपारोस्। सुन चाँदी नथुपारोस्। सो कतिजनाकोमा अलिकति सफलता आउँछ नि, सफलता आउने बित्तिकै देखिने कुराहरूप्रति बेसी फोकस हुन थाल्छ। त्यो भयानक कुरा हो, भयानक। सोलोमन राजाले त्यही नगर्नु भनेको थियो, उसले त्यही गर्यो है। उसले थुप्रो विवाह नगर्नु। सो के भयो, त्यो उसले थुप्रो विवाह गर्यो अनि त्यो विवाहको कारणले गर्दाखेरि के भयो, मूर्ति पूजा पनि भयो। अनि सिंहासनमा बस्ने बित्तिकै तब लेवी र पुजारीहरूको जिम्मामा राखेको नकल गरेर एउटा पुस्तकमा उतारोस्। सो रहबामको जीवनमा हामी यो कुरा केही पनि देख्दैनौँ। अलरेडी घोडा, सुन चाँदी के थियो, त्यो उसको बाउलाई देखेर ऊ त्यस्तै भइसकेको थियो। अनि उसले के गर्यो, उसले गएर ठट्टै बस्यो। उसको टेस्ट आउँदाखेरि चाहिँ उसले के भन्यो मान्छेलाई, 3 दिन पछाडि हो। किन उसले 3 दिन पछाडि आउनु लगायो भन्दाखेरि चाहिँ किनभने उसलाई थाहै थिएन के एन्सर दिनु। जब हामी परमेश्वरको ललाई जानेको हुन्छ नि, व्यवस्थालाई, त्यति बेला चाहिँ हामीलाई थाहा हुन्छ हामीले के उत्तर दिनु भनेकन। सो अब त्यो हुँदाखेरि चाहिँ उसले के गरेको छ यहाँ चाहिँ, अब उसले भनेको छ 3 दिन, मलाई 3 दिनको समय दियो र फेरि आऊ। यसैले ती मानिसहरू गइहाले। तब राजा रहबामले तिनका पिता सुलेमान जीवित छँदा तिनका सल्लाहकार भएका बुढा प्रधानहरूसित यसो भनेर सल्लाह मागे, यी मानिसहरूलाई मैले कस्तो जवाब दिनुपर्ने हो। तिनीहरूले भने, यदि आज हजुर यी मानिसहरूको सेवा गर्न चाहनुहुन्छ भने अहिले हजुर तिनीहरूका सेवक झै भइदिनुहोस् र तिनीहरूसँग दया देखाएर कुरा गर्नुहोस् र पछि सधैँको लागि तिनीहरू हजुरका कमारा हुनेछन्। सो यो मान्छेहरूले जुन चाहिँ सल्लाहकार थियो, उनीहरूले बुढा प्रधानहरूले चाहिँ उनीहरूलाई सही सल्लाह दिएको थियो। यो चाहिँ परमेश्वरको लबाट दिएको थियो, परमेश्वरको व्यवस्थाबाट दिएको थियो है। व्यवस्थाको सार चाहिँ के हो, जस्तो तिमीलाई अरूले गरेको चाहन्छौ तिमीले त्यस्तै गर। तर उसलाई त त्यो व्यवस्थाको सार कता हो, व्यवस्था कता हो है। उसले त्यो परमेश्वरको कुरा चाहिँ नगरे पनि हुन्छ। मान्छे अल्छीहरूले चाहिँ के गर्छ भने नि, प्रार्थनालाई हटाउन चाहन्छ, वचनलाई हटाउन चाहन्छ, शिक्षालाई हटाउन चाहन्छ। किन त्यो चाहिँ उसको लागि बोरिङ हो। एउटै कुरा त भन्छ, के साह्रो भनिरहेको, के साह्रो प्रार्थना, के साह्रो वचन है। तर त्यसको कन्सिक्वेन्सेस चाहिँ नि, अब यो उसको निर्णय चाहिँ उसको लागि कति साह्रो
महँगो थियो, यसलाई नसुन्नु चाहिँ कति साह्रो महँगो थियो भन्ने कुरा चाहिँ यसको केही मुनि वर्सेसहरूमा हामी भेटाउँछौँ है। अब हेर्नुहोस् है 8 पदलाई हेर्नुहोस्। तर ती बुढा प्रधानहरूले दिएका सल्लाहलाई तिनले इन्कार गरे। त्यसपछि तिनले आफूसँग बढेका जवान भारादारहरूको सल्लाह लिनलाई यसो भनेर सोधे, मेरो पिताले तिनीहरूलाई बोकाएको जुवा हलुङ गरिदिनलाई यी मानिसहरूले बिन्ती गरेकोमा मैले कस्तो जवाब दिनु? ती जवान मानिसहरूले उत्तर दिए, हजुरका पिताले तिनीहरूका जुवा गरुङ पारिदिनु भएको थियो र त्यो हलुङ गरिदिनुहोस् भनी हजुरलाई भन्ने मानिसहरूलाई भन्नुहोस्, मेरो कान्छी औली र मेरो पिताको कम्बर भन्दा मोटो छ। मेरो पिताले तिमीहरूमाथि गरु जुवा बोकाइदिनु भएको थियो, तर म त्यो अझै गरु बनाइदिनेछु। मेरो पिताले तिमीहरूलाई बेत लगाउनु भएको थियो, तर म कोर्रा लगाउँछु। अब के भयो उसकोमा? रङ काउन्सिललाई मन पर्यो, उसलाई रङ काउन्सिल मन पर्यो। उसलाई ल थाहा छैन। सुन्नुहोस् है नानी हो, यो कुरालाई सुन है। ल थाहा छैन भने चाहिँ के हुन्छ नि, जब पनि आमा बाउले सेवकाई गर्छ खुल्ला हृदयको साथमा, किन दिएको हाम्रो पैसा? किन पैसा खर्च गरेको सेवकाईमा? त्यो पैसाले त हामी माथि खर्च गर्नुपर्ने हो नि। कोही कोही बेला नि त्यस्तो विचारहरू आउँछ। सेवकको छोराछोरीहरू धेरैजना नि त्यसरी रिसाएको हुन्छ। हामीले माग्न चाहिँ हुँदैन भन्छ, अरूहरूलाई चाहिँ बङ दिन्छ। तर किन गरेको भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचनमा लेखेको छ नि त। तिमी त अलरेडी एउटा छत्र छाया मुनि छौ, तिमी त अलरेडी एउटा के भन्नु सुरक्षाभित्र छौ। तर कसैलाई त त्यसको यस्तो आवश्यकता छ, त्यसको लागि पहिला गर्नुपर्ने हुन्छ। शैतानले चाहिँ नि त्यस्तो ठाउँहरूमा पनि असन्तुष्टता रोप्छ। ललाई थाहा छैन भने चाहिँ यसले के भन्दैछ, दामी सल्लाह दियो है, उसलाई मनपर्ने सल्लाह दियो। एज इफ उसको कुरासँग चाहिँ ऊ राजा हो भन्दैमा उसलाई सबैले टेरिहाल्छ जस्तो लागिरहेको थियो उसलाई। उसले पावरको ललाई बुझेको छैन, उसले शक्तिको व्यवस्थालाई उसले बुझेको थिएन। शक्ति चाहिँ कति बेला सही हिसाबले काम गर्छ। शक्ति चाहिँ नि जब प्रेमले भरिएको हुन्छ त्यति बेला मात्रै काम गर्छ। किनभने रोमीको किताब 5:5 पदले भन्छ, परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा हाम्रो हृदयमा के खनाउनुहुन्छ? प्रेम खनाउनुहुन्छ। पवित्र आत्माको शक्ति चाहिँ नि एउटा मान्छेको जीवनमा त्यति बेला मात्रै पूर्ण रूपले काम गर्छ जब उसको हृदय प्रेमले भरेको हुन्छ। ल हो नि त त्यो ल हो। सो उसले के सम्झ्यो, अब धमास देखाएर म ठिक पार्छु यिनीहरूलाई है। त्यो उसलाई साह्रै मन पर्यो। यरोबाम र ती मेरा पिताले तिमीहरूलाई बेत लगाउनुहुन्थ्यो, तर म कोर्रा लगाउनेछु। यरोबाम र ती मानिसहरू राजाले हुकुम गरे चाहिँ तेस्रो दिन रहबाम कहाँ आए। अब राजाले तिनीहरूलाई कडा जवाब दिए। बुढा प्रधानले दिएका सल्लाह तिनले इन्कार गरे र ती जवानहरूले दिएको सल्लाह अनुसार मानिसहरूलाई भने, मेरो पिताले तिमीहरूको जुवा गरुङ बनाइदिनु भएको थियो, तर म त्यो अझै गरुङ बनाइदिनेछु। मेरो पिताले तिमीहरूलाई बेत लगाउनु भएको थियो, तर म तिमीहरूलाई कोर्रा लगाउँछु। राजाले ती मानिसहरूका कुरा सुनेनन्, किनकि सिलोका अहियोद्वारा नबातको छोरो यरोबामलाई उहाँले भन्नुभएको वचन पूरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो है। त्यो दुष्टतालाई हेरिराख्नु भएको थियो। रहबामको पनि सोलोमन राजाको पनि हेरिराख्नु भएको थियो। सो परमेश्वरको अगाडि चाहिँ कुनै पनि दुष्टता डिस्काउन्टेड हुँदैन। परमेश्वरको अगाडि चाहिँ कुनै पनि दुष्टता चाहिँ परमेश्वरले ओभरलुक गर्नुहुन्न, नदेखेको जस्तो गर्नुहुन्न। बाइबलले भन्दैछ परमेश्वरले यसको पछाडि परमेश्वरको हात थियो भनिकन। किन? अब म सोध्नु पर्छ तपाईँहरूलाई, किन परमेश्वरको हात थियो? किन परमेश्वरको हात थियो? किन परमेश्वरले यसरी गर्नुभएको थियो? ल अनुसार चाहिँ किन गर्नुभएको थियो? ल अनुसार व्यवस्था चाहिँ किन, यसको व्यवस्था चाहिँ के थियो भन्नु सोध्नु। किनभने पाप पूरा बढेपछि चाहिँ के ल्याउँछ? मृत्यु उत्पन्न गराउँछ। तिमीले पाप गरेर चाहिँ मेरो केही पनि हुँदैन, म लास्टमा पश्चाताप गर्छु होइन। जब त्यसको फुल मेजरमा हुन्छ नि, त्यो कसले पनि रोक्न सक्दैन। तिम्रो लास्टको पश्चातापले पनि रोक्न सक्दैन है, सक्दैन त्यो चाहिँ। सोलोमन राजाको अलरेडी थुप्रेको थियो, त्यही माथि छोराले आएर के गर्यो, अझै थप्यो। छोराको लागि चान्स दिएको थियो।
छोरालाई चान्स दिएको थियो, तर छोरालाई के थियो व्यवस्था थाहा थिएन। व्यवस्था सिकाउँदाखेरि त छोरा त थिएन, एब्सेन्ट। जहिले पनि लको क्लासमा एब्सेन्ट, जहिले पनि लको क्लासमा निदाइरहेको, जहिले पनि वचन सुन्ने बेलामा छैन, जहिले पनि उसको बहानाबाजी। इट पेज अफ एक दिन, याद राखेन नि हो, त्यसले तिर्छ, त्यसको मूल्य, त्यसको पे डे पनि आउँछ। किनभने बाइबलले भनेको छ पाप पुरा बढेपछि के ल्याउँछ, मृत्यु उत्पन्न गराउँछ भनेको छ। पाप पुरा बढेपछि चाहिँ मृत्यु उत्पन्न गराउँछ। सो त्यस कारणले गर्दाखेरि अल्छे बहानाहरू गर्नु हुँदैन। वचन सिक्दाखेरि नसुनेको जस्तो गर्नु हुँदैन। कुनै के गरेर नि आफूलाई अल्झाएको जस्तो गर्नु हुँदैन, किन इट पेज अफ। थोपा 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 पानीले एउटा भाँडा भरेको जस्तै हो, त्यहाँ थोपा थोपाले पनि भरिन्छ। सो तिमी थोपा थोपा बहानाहरू ल्याउँछौ नि, त्यो बहानाले पनि के गर्छ, एक दिन त्यो बहानाले पनि यो कुरा गर्छ। सो परमेश्वरले हेरिराख्नु भएको थियो, परमेश्वरले नै अर्केस्ट्रेट गर्नु भएको थियो। एउटा चान्स दिनुभयो रहबामलाई। किन दिनुभयो चान्स? दाउदसँग गरेको प्रतिज्ञा थियो नि त। दाउदसँग के प्रतिज्ञा गरेको थियो? तेरो घरानामा त्यो सिंहासनमा बस्ने व्यक्तिको कमी हुने छैन भनिकन परमेश्वरले भन्नुभएको थियो। तर के भयो, यिनीहरूले त्यो प्रतिज्ञालाई लिकन ओके परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हाम्रो घरानालाई, ए आशिष आइहाल्छ सम्झिरहेको थियो। सोलोमन राजाले उसले खेल्यो, पुरा खेलाइची गर्यो है, उसको त सक्यो पनि, उसको त एकदमै त्यस्तो एकदम ऊ मर्दाखेरि त के भयो, रोयल डेथ मर्यो। तर यहाँ के भएको छ हेर्नुहोस् है, परमेश्वरले नै गर्नुभएको थियो। जब राजाले तिनीहरूको कुरा नसुनेका सारा इजरायलले देखे, तब तिनीहरूले जवाब दिए, दाउदसँग हाम्रो के हिस्सा? कत्रो ठुलो राज्य, कत्रो ठुलो मिनिस्ट्री है, त्यो मिनिस्ट्री सानोतिनो मिनिस्ट्री थिएन। अब यहाँ कुन चाहिँ जेनेरेसनमा छ यो? थर्ड जेनेरेसनमा छ। थर्ड जेनेरेसन बाजेले पनि गरेको थियो सेवकाई भयङ्कर, बाउको पालामा झन् भयङ्कर भएको थियो। तर अब छोराको पालामा चाहिँ के हुँदैछ, अब यहाँ भत्ताबुङ नै हुँदैछ। यहाँ मान्छेले के भन्दैछ, दाउदसँग हाम्रो के हिस्सा? इसैको छोरासित हाम्रो केही भाग छैन। हे इजरायली हो, आफ्नो आफ्नो घर जाऊ। हे दाउद, तिमी आफ्नै घर सम्हाल। यसकारण इजरायलीहरू आफ्नो आफ्नो घर लागे। रहबामले चाहिँ यहुदाका शहरमा बस्ने इजरायलीहरूमाथि शासन गर्न लागे। तब राजा रहबामले बेगारी काममा लगाउने मानिसहरूका अधिपति अदोरामलाई पठाएर इजरायलीहरूले तिनलाई ढुङ्गा हानेर मारे। र राजा रहबाम हतार आफ्नो रथमा चढेर भागे। त्यसको कन्सिक्वेन्सेस चाहिँ कस्तो भयानक थियो। उसको त्यो ललाई नजानेको, उसको एउटा अल्छेपनाको एकछिनको छातीमा हात रखाइले विनाश चाहिँ डाकु जस्तै, अभाव चाहिँ हत्यारा जस्तै, खाँचो चाहिँ चोर जस्तै आउँछ भनेको चाहिँ यही हो। उसले भनेको सेन्टेन्स निस्क्यो नि मुखबाट, वापस लिन सक्यो? सकेन। उसलाई अर्को देशको राजाले आक्रमण गर्नु परेन? केले गर्दा हारे ऊ? आफ्नै मुखको बोलीले गर्दाखेरि। अब सिक्नेको बोली त थिएन उसकोमा, सिक्नेको कान त थिएन। के भयो, ऊ त एकदम मजाले उसलाई राइड, हर्स राइड है, पिकनिक, एडभेन्चर, पार्टी, सबै कुराहरूमा बिजी थियो। रहबाम कहाँको ल, के को सेवकाई, के को प्रार्थना है, त्यस्तो कुराहरू त अल्छी लाग्दै त बोरिङ, आउटडेटेड। तर नि त्यसो गर्दाखेरि तिम्रो जीवनमा सल्लाहकारहरू पनि त्यस्तै थुप्रिन्छ। परमेश्वरले नै थुप्रिन दिनुहुन्छ। You'll find. सो यहाँ के भयो, उसले अर्को मान्छेलाई पठायो। लु त सडिने त, लु गल्ती भयो, मिस्टेक, लु त मिलौँ न त भनेको ढुङ्गा हेर्काएर माथि त्यसलाई है, इरिभोकेबल भयो। शासन त डल्लै खोस्यो है। यहाँ उसले के गर्यो, ऊ आफ्नो घोडामा चढेर भाग्नु कर लाग्यो हेर्नुहोस् त, उसलाई कर लाग्यो। अनि बाइबलले भन्दैछ यसरी त्यस दिनदेखि आजसम्म सारा इजरायल दाउदको
दाउदको परिवारको विरुद्धमा बागी भएका छन्। यसो के भयो? दुईटा भाग भयो, विभाजन भयो। सो दाउदको परिवारको विरुद्धमा के भयो? अब बागी भयो। त्यहाँदेखि चाहिँ को भयो? यरोबाम चाहिँ राजा भयो। अब यो यरोबाम चाहिँ को थियो भन्दाखेरि चाहिँ यरोबाम चाहिँ बेगारी काम लगाउनेहरूको एउटा ठेकेदार थियो। फोरम्यान भन्छ त्यसलाई, बैदार भन्छ। तर यरोबाम चाहिँ परिश्रमी थियो। हामी बादमा देख्छौँ यरोबामले पनि घिनलाग्दो पाप गर्यो, घिनलाग्दो। त्यसले पनि ललाई जानेको थिएन, उसले पनि ललाई जानेको थिएन। तर भए तापनि के भने नि, यस्तो शैतानको यस्तो योजना आज इजरायलको घरानाको विरुद्धमा प्रबल भयो। सोलोमन र दाउद राजाको समयमा दाउद राजालाई उक्साएर थुप्रो पल्ट नाश गर्ने कोसिस गरेको थियो शैतानले, सकेको थिएन। सोलोमन राजाको पालामा अलिकति सफलता पायो, त्यसले धेरै सफलता पायो। रहबामको समयमा त के भयो? थर्ड जेनेरेसनमा त सबै कुरा भत्ताभुङ्गै भयो। सो रङ काउन्सिलर, गलत सल्लाहकार चाहिँ कति बेला आउँछ तिम्रो जीवनमा भन्दाखेरि चाहिँ जब तिमी अल्छे हुन्छौ। जब तिमी अल्छे हुन्छौ नि, तिम्रो जीवनमा तिमीलाई गलत सल्लाह दिने मान्छेहरू आइहाल्छ। किनभने उनीहरू परिश्रम गर्दैन, मुखले मात्रै ठिक पार्छ। मुखले त यति साह्रो बेसी बाठो छ, तर नि उसकोमा छैन व्यवहारिकतामा चाहिँ छैन। व्यवहारिकतामा चाहिँ ऊ अल्छे छ। अनि त्यो अल्छेपनाले चाहिँ उसलाई कहाँ पुर्याउँछ एक दिन थाहै छैन। तर उसले चाहिँ यस्तो बाठे सम्झिरहेको छ, आफैलाई यति साह्रो जान्ने सम्झिरहेको छ, तर त्यो कुराले चाहिँ विनाश पुर्याउँछ। नानी यो कुरालाई याद गर्नुपर्छ हामीले, भाइ बहिनी हो। त्यसले गर्दाखेरि हामी बहानाबाजीमा प्रोक्रास्टिनेसन चाहिँ सिन हो भनेको त्यही हो। द्याट इज सिन। बहानाबाजी, उसलाई अराएको छ, उसले अर्कोलाई डेलिगेट गर्छ। एउटा काम भन्यो पटक्कै टेर्दैन, उसले त्यहाँ यस्तो जरा गाडेर बसेको छ। अल्छे चाहिँ आफ्नै ओछ्यानमा पल्टिरहन्छ, त्यहाँदेखि उसको अर्को एड्रेस नै छैन। किनभने उसलाई चाहिँ कस्तो लाग्छ, काम गर्नु चाहिँ उसको डिग्निटीदेखि तलको कुरा हो, परिश्रम गर्नु चाहिँ उसको डिग्निटीदेखि तलको कुरा। काम अरायो, परिश्रम गर्नु पर्यो भने चाहिँ हेला गरेको सम्झिन्छ उसले। तर यहाँ त बाउ पनि छैन, शासन उसको हातमा थियो, उसलाई मजा आइरहेको थियो होला। अब शासन त मेरो हातमा आयो भनिकन, तर शासन एकैछिनमा खोस्यो। एकैछिनमा कति दिन लाग्यो खोसिनु? 4 दिन लाग्यो। 4 दिनभित्र त के भयो? ऊ कहाँको राजादेखि घोडामा चढेर भाग्नुपर्ने मान्छेको अवस्थामा पुग्यो। सुन्नुहोस् यो कुरालाई, परमेश्वरले नि उसलाई यहुदाको घराना किन दिनुभयो भन्दाखेरि चाहिँ, किनभने परमेश्वरले दाउदसँग प्रतिज्ञा गर्नुभएको कारणले गर्दाखेरि मात्रै दिनुभएको थियो, नथिङ एल्स। सो जेनेरेसनल ब्लेसिङ्समै सस्टेन गरिरहेको थियो, जेनेरेसनल ब्लेसिङ्समा। सो जब हाम्रो जीवनमा हामी अल्छे हुन्छौँ, तब हाम्रो जीवनमा यस्तो रङ फ्रेन्ड्सहरू आउन थाल्छ, गलत साथीहरू, जसले हामीलाई सुर्याउँछ। त्यो गलत सल्लाह दिने साथीहरू कहाँ गयो? अभियसली तिनीहरू यरोबामपट्टि गयो नि। कहाँ उसले रहबामलाई साथ दिन्छ र? उनीहरू त केही मतलब त थिएन, उसलाई तिम्रो शासनसँग मतलब छैन। आज तिमी सेवकको छोराछोरी हौ भने तिम्रो जीवनमा गलत सल्लाह दिने मान्छेहरू आउँछ। उनीहरूलाई त्यो सेवकाईको, त्यो प्रार्थनाको, त्यो जीवनको फाउन्डेसनको त्योसँग केही मतलब हुँदैन। तर तिमीलाई चाहिँ चम्चागिरी चाहिँ गर्छ उसले। त्यस्तो मान्छेलाई हामीले चिनेनौ भने चाहिँ के हुन्छ भने नि, अब त्यस्तो मान्छेलाई चाहिँ कसरी चिन्छौ भन्दाखेरि चाहिँ, त्यो चिन्नु हो भने चाहिँ हामीले परिश्रम गर्नुपर्छ। अन्त पौलले भनेको छ तिमोथीलाई, खुब परिश्रम गर प्रभुको काममा। रोमीको किताबमा भनेको छ तिमी प्रभुको काममा जोसिलो हौ भनेको छ। जोसिलो प्रभुको कुरा गर्नु भनेपछि चाहिँ बडोभन्दा उसलाई अल्छी लाग्छ। डरलाग्दो सिम्टम्स हो यो, एउटा भयानक रोग हो। आज म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने नि, तपाईँ शासक हुनुहुन्छ, तर कसको सल्लाहलाई सुन्दै हुनुहुन्छ? अब व्यवस्थाको किताब 17 अध्यायको 17-18 पद अनुसार चाहिँ राजा हुने बित्तिकै के गर्नुपर्छ उसले?
व्यवस्थाको कपी नकल आफ्नै हातले लेख्नु पर्थ्यो, उतार्नु पर्थ्यो एउटा खातामा। तर उसले के गर्यो, त्यो त अब कुरै छैन, त्यसको त कुरै नगरे पनि हुन्छ, त्यसलाई नकल उतार्ने त कुरै नगरे पनि हुन्छ। तर त्यो नकल उतार्नेमा को थियो भनेर हामी चिन्छौँ भन्दाखेरि दाउदले गरेको छ, किनभने दाउदले भनेको छ म तपाईँको व्यवस्थालाई प्रेम गर्छु। सो यो वचनले हामीलाई के बताउँदैछ त, जब एउटा शासकले झुट कुराहरू सुन्छ, उसको जीवनमा गलत सल्लाहहरू आउँछ, तब ऊ मुनि आउने सेवकहरू के हुन्छ, दुष्ट हुन्छ। त्यहाँदेखि नि जति पनि अरू राजाहरू जन्मे नि के हुन थाल्यो, उनीहरू बिस्तारै बिस्तारै अझै दुष्ट जबसम्म उनीहरू कहाँ पुगेन, कैदमा पुगेन। दुष्टतालाई उनीहरूले यति साह्रो बढाउँदै गयो, परमेश्वरको उपकारलाई बिर्स्यो उनीहरूले, उपकारलाई बिर्स्यो। आज म तपाईँहरूलाई के भन्न चाहन्छु, जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको परिवारको पृष्ठभूमिलाई बुझ्नुहोस्, दुःखको दिनहरूलाई बुझ्नुहोस्, प्रभुले कसरी उठाउनु भएको छ बुझौँ हामी यो कथालाई भनौँ, प्रभुले हामीलाई कस्तो भलो बनाइदिनु भएको छ। व्यवस्थालाई सिकाउनुहोस्, मन पराउँदैन मान्छेले व्यवस्था सिक्नु, तर सिकाउनुहोस्, किनभने नि अनन्त राज्यभित्र प्रवेश गर्नुभन्दा पहिला चाहिँ एकपल्ट फेरि परमेश्वरले 1000 वर्षसम्म चाहिँ मिलेनियल किङडममा चाहिँ परमेश्वरले ललाई नै सिकाउनुहुन्छ, व्यवस्थालाई नै सिकाउनुहुन्छ। त्यति बेलाको व्यवस्था सिक्ने टाइम्सहरू एउटा असल समय पनि हुन्छ, चुनौतीपूर्ण समय पनि हुन्छ। नर्टेर्नेहरूको चाहिँ आकाशमा त्यति उनीहरूको खेतमा पानी नै पर्दैन भनेको छ जकरियाको किताबले। सो आजको बिहानी घडी हामीले यो वचनद्वारा हाम्रो जीवनमा जे शिक्षा लिनुपर्ने छ हामीले लिएको छ। बुद्धिमानी छ भने चाहिँ नि हामीले निर्णय लिइहाल्छौँ, तर मूर्खले के गर्छ, उसले सुनेको कुरालाई पत्याउँदैन, विश्वास गर्दैन। सो मेरो प्रार्थना यो छ कि हामी परमेश्वरको वचनलाई विश्वास गर्न सकौँ, अनि हाम्रो भारादारहरू, हामीबाट आउने जति पनि कुराहरू छ त्यो पनि दुष्ट नबनोस्। भारादारहरू दुष्ट हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि इभल स्पिरिट्सहरू एट्याच हुन थाल्छ उसँग, अनि त्यसले जहिले पनि उसको जीवनमा गलत निर्णयहरू मात्रै उसलाई ल्याउन थाल्छ। सो यो हाम्रो जीवनमा नभएको होस्, परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।